त्यो 10 गुणा बढी त्यो डिपोजिटको फन्डलाई सेफ गार्ड गर्ने सेफ गार्ड गर्नु भनेको म त्यो ठाउँमा लगानी गर्छु जहाँबाट चाहिँ मलाई साउन्डको ब्याज वापस आओस् प्रोडक्टिभ सेक्टरमा हामी गर्न चाहन्छौँ तर ब्याङ्कले कुनै पनि ब्याङ्क मेगा ब्याङ्कले नै भन्यो मेगा हाइड्रो मेगा होटेल मेगा हस्पिटल भनेर हामी खोल्दैन निजी क्षेत्रले त्यो उसमा अपर्च्युनिटी देख्नुभयो भनेदेखि यहाँ हामीले लगानी गऱ्यो भनेदेखि राम्रोसँग हामी काम गर्न सक्छौँ त्यहाँबाट राम्रो प्रतिफल आउँछ भनेर उहाँले देखि सक्नुभयो भनेदेखि चाहिँ उहाँले एउटा प्रपोजल लिएर आउनुहुन्छ त्यो प्रपोजलको रिस्क हामी हेर्छौँ सिक्योरिटी हेर्छौँ रिटर्न हेर्छौँ अनि हामीले त्यसमा फाइनेन्स गर्ने हो कुनै पनि राम्रो प्रपोजल आउँदाखेरि ब्याङ्क फाइनेन्स नगर्ने भन्ने चाहिँ छैन अब प्रोडक्टिभ सेक्टरको कुरा गर्दाखेरि वाट इज प्रोडक्टिभ सेक्टर भनेर पनि एकचोटि हामी सबैजना बसेर होइन प्लानिङ कमिसन गरेको उसमा चाहिँ आई थिङ्क विनी टु लुक एट इट अगेन किन अहिलेको प्रोडक्टिभ सेक्टर हेर्ने भनेदेखि त धेरै चिजहरू प्रोडक्टिभ सेक्टरमा पर्दै पर्छ र वी हेभ टु रियलाइज वी हेभ बिन हिस्टोरिकली अ ट्रेडिङ इकोनोमी प्रोडक्टिभ सेक्टर भन्ने पनि यसरी रोकिदिउँ न त मोटर मात्रै किन त्यो टुथपेस्ट हामी दिन्छौँ अत्तर जुन लाउँछौँ हजार रुपियाँको भित्ता जुन लाउँछौँ यो सबै अनप्रोडक्टिभ हुन्छ यो युज यसले प्रडक्सन हाम्रो के उत्पादनमा के हुँदोरहेछ त्यो सबै बन्द गरौँ न त त्यही भएर चाहिँ एकचोटि बसेर त्यो गर्नुपर्ने होला तर त्यो सँगसँगै म चाहिँ के भन्न चाहन्छु भने वित्तीय क्षेत्रकोबाट बजेट कहिले आउँछ भन्दा पनि सर बजेट आइसकेपछि कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ गएको अनुभवपछि पहिलो नयाँ संविधानपछि नयाँ बजेट आयो त्यो मेगा बजेट थियो सबैजना निजी क्षेत्र क्षेत्र एकदम उत्साहित भयौँ त्यो सँगसँगै छ महिना जति हामीले एकदम काम गऱ्यौँ त्यसपछि चाहिँ रेभिन्यू टार्गेट एकदम मिट भयो भनेर हामीले पेपरमा पनि सुरु गर्यौँ एउटा कुरा म स्पष्ट के गर्न चाहन्छु नेपाल सरकारको रेभिन्यू टार्गेट मिट भएको भनेको नेपाल सरकारले काम गरेको होइन त्यो निजी क्षेत्रले काम गरेको उहाँहरूले काम गर्नुभयो ट्याक्स तिर्नुभयो कस्टम भ्याट एक्साइज त्यो सबै तिर्नुभयो त्यही भएर जति उहाँले काम गर्छु भनेर भन्नुभयो त्योभन्दा बढी गर्नुभयो त्यही भएर रेभेन्यू बढी आयो नेपाल सरकारले काम गरेको भनेको चाहिँ त्यो आएको रेभेन्यूलाई खर्च गर्ने हो त्यो हामी सबैजनाले यहाँकै पेपरमा पर्सेन्टेज पढ्छौँ कति उहाँहरूले चाहिँ काम गर्नुभयो भनेर एउटा स्पष्ट कुरा छ रेलले पनि बुझ्नु पऱ्यो पञ्चायतकाल एन्ड भएको 28 वर्ष भएछ अधिकांश नेपाली जन्मिएको पनि थिएन जब पञ्चायतकाल थियो पञ्चायतकालपछि मल्टिपार्टी डेमोक्रेसी त्यसपछि अहिले फेडरलिजममा यो 28 वर्षमा युएमएल कङ्ग्रेस माओिस्टको नै अर्थमन्त्री प्लानिङ कमिसन हेडहरू हुनुभएको छ त्यही भएर अब यहाँ चाहिँ कसले कसलाई के गर्नु भन्दा भन्दा पनि के विचार गर्नु पऱ्यो भनेदेखि गएको 28 वर्षमा बजेट हामी कार्यान्वयन किन गर्न सकेन पहिला हामी त्यहाँ हेर्नु पऱ्यो प्रोक्योरमेन्ट पोलिसीमा केही त्रुटिहरू छ भनेदेखि सरले भन्नुभयो जस्तै बनाउनु भएकै सरहरूले हो त्यो प्रोक्योरमेन्ट पोलिसी नै चेन्ज गरिदिउँ न किन भएन त कार्यान्वयन जुन सरले भन्नुभयो गएको है बाधा अडचन गाटोहरू किन पुगे ठुक्राउनु सकेन हुन्छ त्यो हेर्नु पऱ्यो त्यो हेरेन भनेदेखि यहाँ जति जत्रो ठुलो बजेट आयो भने फेरि हामी त्यसमै बढ्छौँ 28 वर्ष त त्यसमा बसिरहेको छौँ भने त्यो 29 वर्षमा किन फरक हुन्छ त्यो एउटा पुरानो बाधा अडचनहरूले कसरी खोज्नु हेर्नु पऱ्यो दोस्रो चाहिँ आउने दिनहरूमा सरले भन्नुभयो जस्तै अब हामी लोकल इलेक्सन भइसकेको छ प्रान्तीय इलेक्सन हुन्छ अब सातवटा प्रान्त हुन्छ सातवटा चिफ मिनिस्टर हुनुहुन्छ त्यहाँ मन्त्री हुन्छ अर्थमन्त्रीजी हुनुहुन्छ पुरा मन्त्रीमण्डल हुन्छ त्यहाँ कसरी उहाँहरूले फन्डिङ गर्ने त सर हाम्रो चिन्ता त्यहाँ पनि छ किनभने एज अ सेक्टर आई थिङ्क ब्याङ्किङ इज वान अफ द हाइएस्ट ट्याक्स पेइङ सेक्टर्स इन द कन्ट्री अब यो चिफ मिनिस्टर लोकल गभर्मेन्टहरूलाई फन्ड गर्नलाई एउटा सरकारको बल्ल बल्ल हामीले यो सबै अहिले भएको ट्याक्सले फन्ड गरेका छौँ भनेदेखि त्यो मन्त्रालयहरू हामी कसरी फन्ड गर्ने विल देयर बी अ लोकल ट्याक्स अ प्रोभिजनल ट्याक्स एन्ड अ नेसनल ट्याक्स If that is the case, we as corporates will we have to pay a local tax also? Jahan branch hai tyako tyo ward ko tax tirnu parne ani jun branch ho tyo branch ko tax tirnu parne ani jun chai artha mantralayale ho yaha thulo kardata lai tyo pani tax tirnu parne ahile 35 cha tesma arko 5 plus arko 7 hune ho ki yo ke hune ho ta yo 35 le nai pugne ho ki yo thus kura haru number ko kura haru ki hajur hami sabai jana lai kichha tala matra kura niji chhatra lai yo pareko cha aba waha lai ta bastu sewa euta thama उत्पादन गरेको अर्को ठाउँमा बेच्नलाई के हुन्छ भन्ने त्यो अर्को प्रब्लम होला र हामीले हेर्नुपर्ने चाहिँ त्यो ट्याक्स कसरी हुने हो भनेर त्यही भएर बजेटमा पनि वित्तीय क्षेत्रले हाम्रो उत्योहरू त दिन्छौँ फिडब्याक त दिन्छौँ तर बजेटभन्दा पनि हामीलाई चाहिँ मोनिट्री पोलिसी इज मच मोर रेलेभेन्ट बजेटलाई टेकेर राष्ट्रिय ब्याङ्क मोनिट्री पोलिसी लिएर आउँछ टु सपोर्ट द बजेट लास्ट इयर पनि भएको थियो मिड टर्म मोनिट्री पोलिसी बजेट पुरा कार्यान्वयन हुन नसकेको छ त्यो पनि आएको थियो सो वी आर वेट फर द बजेट एन्ड देन आफ्टर द्याट आइएम स्योर वी विल गिभ फिडब्याक फर द मोनिट्री पोलिसी अल्सो म चाहिँ त्यही भन्छु बजेट कहिले आउने अब यो अहिले आउँछ कि पूर्ण आउँछ कि यो आउँछ त्यो आउँछ भन्ने होइन जुन आएको बजेट हो जस्तो बजेट आए पनि त्यो कार्यान्वयन गरिदिनु भयो भनेदेखि चाहिँ त्यसले आर्थिक विकासलाई चाहिँ धेरै ठुलो एउटा प्रोत्साहन हुन्थ्यो होला जब कार्यान्वयन हुँदैन स्पेसली अन द एक्सपेन्डिचर साइड अब रेभेन्यू साइडमा जस्तै अब
प्रोडक्टिभ सेक्टर भन्नुभयो. प्रोडक्टिभ सेक्टर भनेपछि अटो लोन हाम्रो के प्रतिबन्ध रहेको आयो, प्रतिबन्ध आइसकेपछि ट्याक्स अफिसबाट मलाई फोन आयो एज अ प्रेजिडेन्ट ब्याङ्क एसोसिएसन, के गर्नुभएको तपाईँले, या त लोन दिनुहोस् या उहाँलाई मोटर फर्काइदिनुहोस् भन्नुहोस्, मेरो ट्याक्स अफिस त कार पार्क जस्तो भएको छ अहिले त, सबै त्यहाँ मोटर लिएर आएर हजारौँ मोटर पार्क भएको छ, क्लियर पनि गर्नु हुँदैन उहाँहरूले, ब्याङ्कले लोन दिएन भनेर, अब यो के गर्ने भनेर. अनि यो तपाईँलाई के प्रब्लम भयो, त्यो डेमोलिस तिर्दा हो कहाँ डेमोलिस तिर्दा, अर्थ मन्त्रालयको फोन आइसक्यो कहिले रेभिन्यू भनेर, छ महिना त गजबको गर्नुभएको थियो, यो महिनादेखि त रेभिन्यू नै छैन भने त, अब त्यो त प्रोडक्टिभ भएन भनिदिनुहोस् न भनेर मैले पनि भने. त्यही भएर एउटा होल पिक्चर चाहिँ हामीले हेर्नुपर्छ. एकतिर मात्र नगर्ने भनेदेखि नगर, 30-40% अफ द रेभिन्यू कम्स फ्रम दिस सेक्टर. त्यो 30-40% हामीले त अरू सेक्टर खाइरहेको छौँ नि, जरानी गर्न लागेको छ, त्यो प्रब्लमै छैन. तर वाट विल द गभर्मेन्ट डु when you don't bother for those cars, pura ekta chhin whole picture, holistic picture, and I think the best is even more than Akram Mantralaya is a planning commission to take a look at this and then see how we can move forward. The budget carnival bhayo bhane hijo sale bhane jastai 7% ko lagbhag chai hamro growth chai huncha jasto lagcha hajur, tara ahile ta budget aunu lai ni garo bhako, the morning shows the day huncha ni haina, the morning chai alikati pani parera thunderstorm bhako chha hajur, aba tyo sabai clear bhayera day ma chai gham lagcha bhane hamro chai uchha gham bhaneko feri सर मसिङ त हामी भन्दै हाल्यो.